ठ्याक्कै बर्खाको टाइममा होइन कतै तपाईँहरू भेट्नुभयो जुन लाउने रातमा पनि कहिलेकाहीँ पानी परिदिन्छ चिसो चिसो हुन्छ होइन हेरी मात्रै नबसा ओठामा पानी पर्यो जाउँ सानो गोठामा झुले मात्रै देखा हे जब हाम्रो काखमाथि काख हुन्छ 9 लाख तर 18 लाख हुन्छ झुले मात्रै देख्छ हे सुनसान मौसम रङ्गीन होस् रातमा नचलाबा नहल्योस् पातमा झुले मात्रै देख्छ हे मध्यरातको यो रिमी झिमीमा नयाँ संसार भेटियो तिमीमा झुले मात्रै देख्छ हे राम्रो मनले मेरै हाचुमा होसमा आऊ के बेहोसमा नघुमा झुले मात्रै देख्छ हे गड अझै यही मनमा गड यो रातिमा कखरा नपड झुले मात्रै देख्छ हामीले माया लागेको झुले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई बदलुले झिक्छ यही मनमा गड यो रातिमा कखरा नपड झुले मात्रै देख्छ अब हामी चाहिँ एउटा कथामा एउटा प्रेम जोडी प्रेम कहानी भनौँ न एउटा मायामा चुर्लुमा डुबेर गाइएको गीत थियो कस्तो गाइयो मैले पनि अब पछि पुरै सुन्न पर्ने हुन्छ त अलिकति श्रृङ्गारिक रसहरू पनि मिसाइयो यसमा किन भन्दा यसको यो दोहोरीको भाव सुरुदेखि नै त्यही बाटोमा गयो तर चाहिँ कतिसम्म भन्न मिल्ने हो कतिसम्म भन्न नमिल्ने भन्ने कुरा त अब त्यो शब्दले छुट्याउला हैन हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी नमस्कार संसारभरिबाट सारङ्गी संसार हृदय घरको मिठो दोहोरीको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी लोकदोहोरी प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू यहाँहरूले हामीलाई निरन्तर हरेक सोमबार बिहिबार र शनिबार साँझ 7 बजे सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस फकिट टेलिभिजन मार्फत नियमित रूपमा हामीलाई हेर्दै र सुन्दै आउनुभएको छ यहाँहरूको निरन्तर माया साथ र सपोर्टले हामी पनि निरन्तर हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र आजको दिनसम्म हामीलाई साथ दिनुहुने सपोर्ट गर्नुहुने सम्पूर्ण अग्रज सर्जक स्रष्टा गायक गायिका वाद्यवादक सबैप्रति हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छौँ र हामीलाई आजको दिनसम्म सहयोग गर्नुहुने साथ दिनुहुने सारङ्गी संसारका सम्पूर्ण सल्लाहकारज्यूहरू यसै गरी सहयोगी मनहरूप्रति पनि हामी सधैँभरि यहाँहरूको आशीर्वादको अपेक्षामा रहन्छौँ र यहाँप्रति हामी सधैँ उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ सधैँको बसाइमा चाहिँ आजको बसाइमा पनि हामीसँग असाध्यै धुरन्धर लोक तथा दोहोरी गायक एवं गायिकाको आगमन भएको छ यहाँहरूले धेरै ठाउँहरूमा यहाँहरूका सुन्दर प्रस्तुतिहरू सुन्दै र हेर्दै सुन्दै रमाइलो गर्दै मनोरञ्जन दिँदै आउनुभएको छ आज भने केही न केही विशेष हुनेछ तपाईँहरूले आजको यो भाग पक्कै पनि सुरुदेखि अन्तिमसम्म सुन्नै पर्ने हुन्छ किनकि आजको गीतको मेलोडी गीतको थेगो नै त्यो खालको छ कि तपाईँले सुरुदेखि सुन्नु भएन अन्तिमसम्म सुन्नु भएन भने यो दोहोरी बुझ्न गाह्रो पनि हुनसक्छ र आजको बसाइमा हामीसँग असाध्यै धुरन्धर लोक तथा दोहोरी गायक जसले सिङ्गो आफ्नो आजसम्मको दिन आजसम्मको उमेर निरन्तर रूपमा गीत सङ्गीतकै लागि समर्पित गर्नुभएको छ दोहोरी च्याम्पियन जस्तो नेपालको निकै ठुलो दोहोरी प्रतियोगिताको उपाधि पनि यहाँले हात पारिसक्नु भएको छ र हरेक
धेरैभन्दा धेरै सिर्जनाहरूमा आफ्नै गीतहरू पनि निरन्तर बजारमा लिएर आउनुभएको छ। विशेष गरी पछिल्लो समय यहाँले गाएको गीत मन्जरी अझै पनि ताजा लाग्छ हामीलाई, सधैँभरि यो ताजा रहनेछ। यसपछि पनि धेरै गीत लिएर आउनुभएको छ। ती सबै गीत सुन्न प्रकाश पराजुली युट्युबमा हामी पुग्नै पर्ने हुन्छ। प्रकाश पराजुली सर हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। र यहाँलाई भाकामा सपोर्ट गर्न रिजन भाइ हुनुहुन्छ, सम्बन्धजी, यसै गरी परमेश भाइ र राजकुमार मामा, यहाँहरू सबैलाई स्वागत छ। र यतापट्टि सुन्दरी गायिका आज चिटिक्क चाहिँ सुनको सिक्री झल्काएर आउनुभएको छ, साडी टल्काउनु भएको छ होइन। अब मान्छे पनि राम्री, यहाँको स्वर पनि उत्तिकै राम्रो। धेरै दर्शकले असाध्यै मन पराउनु भएकी गायिका हुनुहुन्छ आशा विशी, यहाँलाई पनि स्वागत छ। यहाँका धेरै गीतहरू पछिल्लो समय एकपछि अर्को गर्दै बजारमा आइरहेका छन्। आशा विशी युट्युब च्यानलमा गएर हामीले सर्च गऱ्यो भने यहाँका आफ्ना प्रस्तुतिहरू हामी सुन्न पाउँछौँ। र उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त रञ्जिता बहिनी हुनुहुन्छ, गङ्गा बहिनी हुनुहुन्छ, लक्ष्मी, यता सरस्वती। एकदमै लक्ष्मी र सरस्वती नै हामीसँग भएपछि हामीलाई अरू चिजको खासै अभाव होला जस्तो लाग्दैन मलाई। यहाँहरूको साथ सपोर्ट हामीले पाएका छौँ। र हाम्रो रमिला बहिनी पनि आज धेरै समयपछि आउनु भएको छ। बिचमा यहाँको इक्जामको कारणले गर्दा हराउनु भएको थियो। दर्शकले सोध्नुहुन्छ रमिला कता जानुभयो भनेर। अब के भन्ने, पहिला जानुभयो कि भन्नु नि भएन है। तर जे होस्, यहाँ हाम्रो सारङ्गी संसारको नियमित कलाकार हुनुहुन्छ। हाम्रो दिदीहरू, आमाहरू सबैलाई स्वागत छ। र अब भने हामी ढिला नगरिकन आजको प्रस्तुतितर्फ लाग्न चाहन्छौँ। आज यहाँहरूले रोज्नु भएको भाका असाध्यै मर्मस्पर्शी रहेको छ। हामीले माया लागेको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि, बादलुले छेक्छ। आदरणीय कर्ण चापागाईको शब्द, यसै गरी बसन्त थापाको लय, बसन्त थापा र विष्णु माझीको आवाजमा सजिएको यो गीत यहाँहरूप्रति, सम्पूर्ण सर्जक स्रष्टाप्रति उच्च सम्मान व्यक्त गर्दै आजको भागमा हामी सारङ्गी संसारमा यही भाकामा दोहोरी गुन्जाउँदैछौँ, स्वीकार्नुहोला। सँगै रातिमा शिर ल्याएर अडाइदेऊ छातीमा, झुलले मात्रै देख्छ हामीले माया लागेको, झुलले मात्रै देख्छ, चिन्ता नल्याउ झुललाई नि, बादलुले छेक्छ। जुन सँगै रातिमा शिर ल्याएर अडाइदेऊ छातीमा, झुलले मात्रै देख्छ हामीले माया लागेको, झुलले मात्रै देख्छ, चिन्ता नल्याउ झुललाई नि, बादलुले छेक्छ। हामीले माया लागेको, झुलले मात्रै देख्छ, चिन्ता
सधैँ लाउने पिर चिन्ता भुलेर कहिले कहीँ त बोलन खुलेर झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ पिर चिन्ता भुलेर मैले त बोलन खुलेर झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ तिमीसँग भेट भएपछि त बोल्ने शब्द हुँदैनन् मसित झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ भेट भएपछि त बोल्ने शब्द हुँदैन मसित झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ ए सर उर नसर पर सधैँ तारा गनेर हुन्छ र झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ नसर पर सधैँ तारा गनेर हुन्छ र झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हे तिमी मेरो यो संसार सारामा तिमीलाई देख्छु जुन नि तारामा झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ यो संसार सारामा तिमीलाई देख्छु जुन नि तारामा झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ ए हिँडाइदिउँला मायाको बाटोमा मलाई हेर जुन हेर्ने साटोमा झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ मायाको बाटोमा मलाई हेर जुन हेर्ने साटोमा झुलले मात्रै
हे रात पारेर आउँदा नि गुडैमा छैनौ क्या जिस्किनी मुडैमा जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ आउँदा नि गुडैमा छैनौ क्या जिस्किनी मुडैमा जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हे के हुन्छ यही मनले जानला हामीलाई देख्दा बादल लाज मान्ला जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ यही मनले जानला हामीलाई देख्दा बादल लाज मान्ला जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ ए मैले घिन्ताङ बजाउला मादल नाचे पनि नाचोस्तो बादल जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ बजाउला मादल नाचे पनि नाचोस्तो बादल जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हे हेरी मात्रै नबसा ओठामा पानी पर्यो जाउँ सानो गोठामा जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ नबसा ओठामा पानी पर्यो जाउँ सानो गोठामा जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ ए छन्न मनैला छैन कसम रुझे पनि रुजमला यही बसम जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ ला छैन कसम रुझे पनि रुझम
जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलिऊ जुनलाई नि बादलले छेक्छ जानी छ रमाला बसमालाई छापाकै समाला जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलिऊ जुनलाई नि बादलले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलिऊ जुनलाई नि बादलले छेक्छ ए मेरी काली जे पनि जानी रातिमा त रहेन छौ लाजमानी जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलले छेक्छ जे पनि जानी रातिमा त रहेन छौ लाजमानी जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलले छेक्छ हे थाहा पाए नि के भन्लान् घरमा जिस्काइहाल्यौ हट्दै गोलासरमा जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलिऊ जुनलाई नि बादलले छेक्छ के भन्लान् घरमा जिस्काइहाल्यौ हट्दै गोलासरमा जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलिऊ जुनलाई नि बादलले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलिऊ जुनलाई नि बादलले छेक्छ हे परिहाल्यो नभन्दै पानी आजसँगै रोज्नी त होला नि जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलले छेक्छ नभन्दै पानी आजसँगै रोज्नी त होला नि जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलले छेक्छ हे मन्दा हाँसो मिठो छ बोली ओडाइदेऊ है त्यो तिम्रो कोट खोली जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलिऊ जुनलाई नि बादलले छेक्छ मिठो छ बोली ओडाइदेऊ
काटी मान्छे पाउँदिनौ बाठिन दिन्न तिमलाई जाडोले काटिन झुलले मात्रै देख्छ हामीले माया आएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ पाउँदिनौ बाठिन दिउन तिमीलाई जाडोले काटिन झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हे मनमा रहर अनेकौँ आएको छ पानी पर्यो गरमी नै भएको छ झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ अनेकौँ आएको छ पानी पर्यो गरमी नै भएको छ झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ ए मन बिगार्छ तिम्रो यही बानीले निभाउँछ कि आगोलाई पानीले झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ तिम्रो यही बानीले निभाउँछ कि आगोलाई पानीले झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हे किन कुरो त्यो मनले बुझ्दैन पैसको आगो पानीले रुच्दैन झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ त्यो मनले बुझ्दैन पैसको आगो पानीले रुच्दैन झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ ए जब नजरमै ठोकियो हावा चल्यो पानी चाहिँ रोकियो झुलले मात्रै देख्छ हामीले माया लाएको झुलले मात्रै देख्छ चिन्ता नलेऊ झुललाई नि बादलुले छेक्छ नजरमै ठोकियो हावा चल्यो पानी चाहिँ रोकियो झुलले
जब हाम्रो काखमाथि काख हुन्छ 9 लाख तर 18 लाख हुन्छ जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले देख्छ काखमाथि काख हुन्छ 9 लाख तर 18 लाख हुन्छ जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हे देखे मैले 2 आँखा चिम्ले नि छुट्टै संसार देख्यौ र तिमीले नि जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ 2 आँखा चिम्ले नि छुट्टै संसार देख्यौ र तिमीले नि जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हे मध्यरातको यो रिमी झिमीमा नयाँ संसार भेटियो तिमीमा जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ यो रिमी झिमीमा नयाँ संसार भेटियो तिमीमा जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हे तिम्रा अघि पछाडि रुम्दैछु घुमायौ कि मै आफै घुम्दैछु जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ पछाडि रुम्दैछु घुमायौ कि मै आफै घुम्दैछु जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हे जहाँ थियौ त्यही ठाउँ छौ छनलाई एकछिन संसार घुम्न देऊ मनलाई जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ त्यही ठाउँ छौ छनलाई एकछिन संसार घुम्न देऊ मनलाई जुनले मात्रै देख्छ
यही मनमा गढ यो रातिमा कखर नपढ जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई बदलुले देख्छ यही मनमा गढ यो रातिमा कखर नपढ जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हे मायामै छौँ न हाम्रो विवाह छ सैकिङ गलत भन त के भाछ जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ न हाम्रो विवाह छ सैकिङ गलत भन त के भाछ जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ हे माया जस्तै चोखो छ मन जे भए नि कसैलाई नभन जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नलेऊ जुनलाई नि बादलुले छेक्छ चोखो छ मन जे भए नि कसैलाई नभन जुनले मात्रै देख्छ हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता
हजुर सिन्दुर चुरा चढाइदेऊ दोलिनी यस्तै माया दिइराख्नु भोलिनी असाध्यै मिठो शृङ्गारिक भावमा आजको यो दोहोरी सलल्ल बगेको छ। मैले यो दोहोरी पक्कै पनि फेरि एकचोटि सुरुदेखि अन्तिमसम्म पक्कै सुन्नुपर्छ। म सारङ्गी बजाउनमै व्यस्त भएँ, अरूले खास कतिसम्म गहिराइमा डुबेर गाउनुभयो त्यो दर्शकले त अनुमान गरिसक्नुभयो, म भने फेरि एकचोटि सुन्नेछु। र प्रकाश सर आज कस्तो अनुभूति गर्नुभयो यो दोहोरी आशासँग गाउँदै गर्दा? यी सबै काल्पनिक कुरा हुनु चाहिँ होइन, तर पनि एउटा भेट हुँदाखेरिको रमाइलो भाव समेटेर गाएको दोहोरी हो। अलिकति शृङ्गारिक रसहरू पनि मिसाइयो यसमा, किन भन्दा यसको यो दोहोरीको भाव सुरुदेखि नै त्यही बाटोमा गयो। तर चाहिँ कतिसम्म भन्न मिल्ने हो कतिसम्म भन्न नमिल्ने भन्ने कुरा त अब त्यो शब्दले छुट्याउला होइन। तर अलिकति विषयवस्तु त्यस्तै गाएको हुनाले चाहिँ अलिकति शृङ्गार गरेर गाइयो। हजुर भन्न खोजेको कुराहरू कहिलेकाहीँ उपमा दिएर भन्दाखेरि पनि मिठो सुनिन्छ। त्यो हुनाले चाहिँ हामीले त्यसरी गाइयो। दर्शकहरूले पनि अब सुनेर आनन्द लिनुभयो होला, रमाइलो मान्नुभयो होला भन्ने आशा छ। र गल्ती भएको खण्डमा चाहिँ अब सुधार्ने त मौका छँदैछ भन्दै एकदम रमाइलो लाग्यो समग्रमा। धन्यवाद छ प्रकाश सर। पक्कै पनि यहाँले कहीँ कतै पनि मिस्टेक गर्नुभएको छैन भन्ने मलाई लाग्छ। एउटा माहिर खेलाडी हुनुहुन्छ, कतिसम्म मैले शब्द व्यक्त गर्न मिल्छ र कतिसम्म मिल्दैन। यस्तो हुन्छ कहिलेकाहीँ भन्दै गीतले उत्तर खोज्यो, तर चाहिँ भन्दा कहिलेकाहीँ यति बढी बोल्न नि सकिन्छ। मलाई एकदम मजा लागेको कुरा होइन, 9 लाख तारा हुनेछन् 18 लाख होइन, त्यो माया हो ठ्याक्कै। हरेक जुन कोणले सोचे पनि होइन, दृष्टिकोण आफ्नो आफ्नो हुन्छ, कस्तो तरिकाले हेर्ने कस्तो तरिकाले सोच्ने भन्ने भाव हो नि त। तिमी र म सँगै हुँदाखेरि अब संसारै अघि लाग्छ भन्नुको अर्थ चाहिँ एकदम माया हो। धन्यवाद छ यहाँलाई। दर्शकको माया यसरी नै सधैँ प्राप्त गर्नुहोला। र यति बेला भने म आशा विषयतर्फ लाग्न चाहन्छु। आज कस्तो अनुभूति गर्नुभयो हजुरले? धन्यवाद कमल दाई, तारा दाई, सारङ्गी संसार परिवार सबैजनालाई। यो गीत आज सारङ्गी संसारमा गाइयो। मलाई पहिल्यैदेखि गाउन मन चाहिँ थियो यो गीत, त्यही माथि हाम्रो प्रकाशजीसँग। हजुर गीतमा वास्तवमै चुर्लुमै डुब्यो, यो कथामा बगियो। अब कस्तो गाइयो होइन। अब प्रकाशले भने जस्तै सवालको जवाफ गर्दाखेरि चाहिँ अब कहीँ कतै कथाले माग्दाखेरि अब यो बुझाइमा पनि भर पर्छ होइन। अब कसरी बुझ्ने भन्ने कुरा हो होइन। अब हामी चाहिँ एउटा कथामा एउटा प्रेम जोडी, प्रेम कहानी भनौँ न, एउटा मायामा चुर्लुमा डुबेर गाइएको गीत थियो। कस्तो गाइयो मैले पनि अब पछि पुरै सुन्न पर्ने हुन्छ दाइ। त्यही नै हो। कस्तो लाग्छ पक्कै पनि यहाँहरूले मिलाएर बुझिदिनु होला। अब कतै कतै अलिकति कथाले माग्दाखेरि बगियो पनि होला गीतमा। अब कहीँ कमी कमजोरी भयो राम्रोसँग भनिदिनु होला, फेरि सुधार्नेछौँ। थ्याङ्क यू। पक्कै पनि मलाई आशा विषयले पनि यति मिठो गीत सलल्ल बगेर होइन एउटा त्यो भावमा चाहिँ डुब्न सक्नुहुँदो रहेछ भन्ने मैले आज फिल गरेँ। पक्कै दर्शकले पनि त्यो चाहना राख्नु भएको थियो कि आशाले खालि झगडा गर्ने होइन, खालि अल्ठ्याङ्ग्रो टाइपको गाउने, एउटा चाहिँ आनन्द, एउटा चाहिँ छुट्टै भावमा किन नगाउने होला भन्ने चाहिँ भन्नुहुन्थ्यो होला। तर आज चाहिँ तपाईँलाई हेर्दै यो गीत सुन्दै पक्कै आनन्द चाहिँ दिनुभयो होला हाम्रो दर्शक महानुभावले। मैले त्यो अनुमान गरेको छु। दर्शक महानुभावहरू एकचोटि फेरि यो दोहोरी गीतलाई सुरुदेखि अन्तिमसम्म सुन्नु होला। तपाईँलाई छुट्टै संसारमा तपाईँहरू पनि पुग्नुहुनेछ। मैले यो गीत सुन्दै गर्दा यो ठ्याक्कै बर्खाको टाइममा होइन कतै तपाईँहरू भेट्नुभयो, जुन लाउने रातमा पनि कहिलेकाहीँ पानी परिदिन्छ, चिसो हुन्छ होइन। तर पनि प्रेमिल जोडीहरूलाई त्यो पानीको त्यो चिसोको कुनै प्रभाव हुँदैन। त्यही भावमा आजको दोहोरी बगेको थियो मलाई लाग्छ। दर्शक महानुभावहरू आजको दोहोरीको विषयमा तपाईँहरूले सकारात्मक सुझाव सल्लाह दिनुहोला र स्पेसबुक टेलिभिजन सारङ्गी संसार युट्युब च्यानल हेर्दै गर्नुहोला। आजको लागि भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार। ढुकी ढुकीको